महेन्द्र राजमार्ग यो हो। यहाँनिर पहिल्यै हाइवे जब बन्यो, जब हाइवेमा कल्पटहरू परे त्यसमा बनेको यो सानो पुल भाँचिएको पनि होइन। पारी र वारीको माटो साइडको बगाउँदा त्यो माथिको त्यो थपक्कै तल बसेको हो कि माथिको पुल। गत बर्सातमा हो, अब वैशाखको पनि आज 26 गते भइसक्यो, अर्को बर्सात आउन लागिसक्यो। यो भनेको वैकल्पिक बाटो हो। यो गाडी चाहिँ के स्टार्ट मात्र छ, अगाडि बढिरहेको छैन र यो यसको वैकल्पिक बाटो हो। यो यहाँनिर सानो खोलामा बनेको पुल भत्किँदा अब झन्डै 1 वर्ष पुरा हुन लागिसक्यो। पुल त परिसकेको छ, सुचारू भएको छैन। यो बाटोमा धुलोहरू धेरै खाइयो। दिउँसो यो पुरै धुलाम्मे हुन्छ, केही पनि देखिँदैन। कोही बेला कहिले पानी हालेको हुन्छ होइन। जे जस्तो हो, त्यसका ढिलो बन्नका कारणहरू थाहा छैन। त्यो ढिलो बन्नको कारणहरू थाहा छैन। छिटो बनोस्, अब त पुल परिसकेको छ, सुचारू होस्। मान्छेले 1 वर्षसम्म शास्ति खेपिसक्यो। सानो हो, धेरै लम्बाइको छैन, थोरै हो, तैपनि 1 वर्ष लाग्यो होइन। जोस् पुल परिसकेको छ, सुचारू छिटो हुन पर्यो। मान्छेले दिउँसोमा धुलो धेरै खाइसकेको छ। यहाँ फेरि ठ्याक्कै यो बाइक गयो नि, यहाँनिर खड्डे खुड्डे पनि धेरै छ कि, खड्डा खुड्डीहरू धेरै छ, आउजाउतमा गाह्रो छ।